हेलो हाई नमस्ते। विशेष जानकारी को सिलसिला कंटिन्यू करते आज को भिडियो में तपाईहरु सामु एकदम राम्रो लोकेशन में रहेको यो घर जगह को यो भिडियो लिएर आएको छु। तपाईहरुको रोजाई में यदि यो जगह पर्छ भने तपाईहरुले यो जगहलाई लिएर घर बनाउन सक्नुहुनेछ। दुईवटा जगह रहेको छ जुन कि एउटै मालिक को र यो जगह भने इटहरी 20 नंबर वड़ा में पर्दछ जुन कि इटहरी 20 को पूर्वांचल स्कूल कलेज प्लस टू सम्म को यो कलेज स्कूल रहेको छ भने यसैको ठीक यो गेटकै अगाडि तिराको यो जगह रहेको छ। तपाईहरुलाई कस्तो लाग्छ मैले वरिपरि को दृश्य सहित देखाइरहेको छु र यो जुन घर छ यो स्कूल को अगाडि यो घर छ भने यो घर को अगाडि तिर एउटा जगह छ र त्यसैमा सटेको यो 13 दूर जगह रहेको छ। टाइल लगाएको बाटोमा 30 फिट मुख छ भने पछाडीतिर 34 फिट मुख रहेको छ र उत्तरतिर 83 फिट मुख रहेको छ भने दक्षिणतर्फ 81 फिट मुख रहेको छ। तपाईहरुले यो जगहलाई दुई जना मिलेर पनि यो जगहलाई लिन सक्नुहुनेछ। आदि आदि यो जगहलाई लिएर पछाडीतर्फ एकजनाले घर बनाउन सक्नुहुनेछ भने अगाडि स्कूल साइडमा एकजनाले बनाउन सक्नुहुनेछ जुन कि यो जग्गाको पछाडीतिर 8 फिट बाटोले छोएको छ जसले गर्दाखेरि यो घडेरीमा आउनको लागि पछाडीतिर पनि बाटो रहेको छ। दुवै साइडबाट घर बनाउन सकिनेछ र सेम यही जग्गा सँगै अर्को जग्गा पनि 5 दूरको टुक्रा जग्गा रहेको छ। जग्गाको धनी भन्ने एकै जना रहेको छ। तपाईहरुले यसलाई पनि किन्न सक्नुहुनेछ र जुन 13 दूरको जग्गालाई पनि किनेर दुई जनाले घर बनाउन सक्नुहुनेछ। यहाँ नजिकै यो बाटोदेखि पूर्वतिर यो छेउमा एक घर पछाडी यो जग्गा रहेको छ। यो जग्गाबाट हाइवे जान पनि सकिनेछ। यहाँबाट हाइवे सिधा नाप्ने हो भने 150 मिटर जस्तो मात्रै पर्दछ जुन कि यो स्कुलको सानो गाडी आइरहेको छ। यताबाट पनि हाइवे निस्किन्छ भने अर्को साइडतिरबाट पनि हाइवे निस्किन्छ। जग्गा भने यो नजिकैको यो स्कुलको केटाकेटीहरु हिँड्दै गरेको यही जग्गा हो। तपाईहरु यो जग्गालाई पनि लिन सक्नुहुनेछ। यही हो पानधुर जग्गा र यसको बाटोतिर 28 फिट मुख छ भने पूर्वतिर 8 फिट साइडमा 8 फिटको बाटो छ त्यहाँ 37 फिट मुख छ भने दक्षिणतिर 29 फिट र त्यस्तै गरी पश्चिमतिर 29 फिटको मुख रहेको छ। तपाईहरुले यो जग्गालाई लिएर पनि घर बनाउन सक्नुहुनेछ र जग्गाको नक्सा यस प्रकारले रहेको छ जुन कि यो 13 धुर जग्गाको अगाडितिर स्कूल कलेज छ भने प्लस टू सम्म र 5 धुरको जग्गा भने यो छेउ नजिकैसँग रहेको छ 8 फिटको बाटो जुन यो रातो धर्काले देखाएको 8 फिट बाटो 13 धुरसम्म गएर टुङ्गिएको छ। जुन टिक लागेको जग्गा चाहिँ 5 धुर जग्गा हो। तपाईहरु यी दुई जग्गा मध्ये कुनै जग्गालाई लिन सक्नुहुनेछ यदि तपाईहरुको बजेटले भ्याउँछ भने र जग्गाको मूल्य भने उहाँसँग आफैले फोन गरेर कुरा गर्न सक्नुहुनेछ। जग्गाको मूल्यलाई भने 13 धुर जग्गाको मूल्य भने उहाँले 7 लाख धुर राख्नु भएको छ भने 5 धुरको टुक्रालाई भने 8 लाख धुरले राख्नु भएको छ। र यहाँबाट हाइवे कति टाढा छ भनेर म तपाईहरुलाई देखाउन लागिरहेको छु जुन कि अलिकति घुमेर आउनु पर्ने हुन्छ जसले गर्दाखेरि 250 मिटर जस्तो हाइवेमा पुग्नलाई लाग्नेछ। हिँडेरै म हाइवेसम्म पुगेर देखाउनेछु। हाइवे नजिकै छ, 6 लेनको हाइवे नजिकै छ र यो हाइवेबाट हेर्दाखेरि पनि एकदमै राम्रो यो ठाउँ एकदमै विदेश जस्तो देखिन्छ। यहाँनिर अगाडि पर दुईवटा पोलहरू देखिएको छ, त्यही नै हो हाइवे। म हिँड्दै हिँड्दै त्यहाँ जाँदैछु र हाइवे पुग्नलाई केही बेरमै म पुगिहाल्नेछु। हाइवे नजिकै छ, तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। जुन कि यो स्कुलको गाडी आइरहेको छ भने यो अगाडि पहेँलो सानो भ्यान उता गइरहेछ जुन कि यो हाइवे पुगिसकेको छ भने म पनि त्यहाँ पुग्न लागिसकेको छु र अब म पुगिसकेको छु जुन यो हाइवे हो। यो हाइवेको म बिच सेन्टरमा गएर वरिपरिको दृश्यहरू तपाईँहरूलाई देखाउन लागिरहेछु। यो एकदमै 6 लेन हाइवे, यो धरानतिर जाने र विराटनगरतिर जाने हाइवे हो र यो चाहिँ म भर्खरै आएको बाटो उता यो होम्स लाइन भन्दछ यहाँको तर र 20 नम्बरको होम्स लाइन यो बजार लाइन। यो यहाँबाट सिधै 100 मिटर गएर फेरि 100 मिटरदेखि दक्षिणतिर
100 मिटर पनि पुग्नु पर्दैन। त्यस्तैमा 13 धुरो जगाएर इटहरी बिचको पूर्वाञ्चल स्कुल कलेज प्लस टूसम्मको यो कलेज स्कुल रहेको छ भने यसैको ठिक यो गेटकै अगाडितिरको यो जग्गा रहेको छ। यो जग्गा मन परेमा डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला। मैले भिडियोको स्क्रिनमा जग्गा धनीको नम्बर राखिदिएको छु र यस्तै भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। थ्याङ्क यू एन्ड ह्याभ अ नाइस डे।